विद्युत प्राधिकरणको एमडी यही हुनुहुन्छ कुलमानजी उहाँले भन्नुभयो मलाई तपाईँले प्रधानमन्त्रीको रूपमा अब यो डिजेल र पेट्रोलको गाडी होइन हाइड्रोजन गाडी चढ्न पर्यो भन्नुभयो म हाइड्रोजन गाडी चढ्ने तयारीमा छु ताकि अब हामी यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर गएर हामीले यो किसानहरूलाई आवश्यक पर्ने मल खाद अथवा त्यस्तो उत्पादन गर्नको लागि पनि यातायात क्षेत्रको लागि पनि अन्य उद्योगको लागि पनि हामीले एउटा रिभोल्युसन ल्याउन सक्ने सम्भावना पैदा भएको छ अहिले म तेस्रो पटक देशको नेतृत्व लिँदै गर्दा अब हामी विद्युतमा आत्मनिर्भर हुने दिशातिर र विद्युत खपत बढाउनु पर्ने आवश्यकता त्यता विद्युत उत्पादनतिर भन्दा अब उत्पादित विद्युतलाई देशभित्रै खपत गर्ने बढीभन्दा बढी खपत गर्ने वातावरण कसरी बनाउने भन्नेतिर हामीले सोच्नु पर्ने समयमा आइपुगेका छौँ भने अर्कोतिर विद्युत व्यापार गर्ने विद्युत बिक्री गर्ने र रा त्यसबाट राष्ट्रिय आम्दानी हाम्रो अहिले जो व्यापार असन्तुलन छ त्यो व्यापार असन्तुलन घटाउन सकिन्छ त्यसलाई सन्तुलनमा ल्याउन सकिन्छ भन्ने एउटा नयाँ सङ्केत देखिएको छ अहिले हामी व्यापार बिजुली बिक्री गर्दैछौँ म अहिले त्यसको पनि लामो व्याख्या गर्न आवश्यक ठानेको छैन अस्ति भर्खरै ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको तर्फबाट हाम्रा पदाधिकारीहरू भारतसँग गएर बडो सकारात्मक ढङ्गले वार्ता संवाद भएर अझ धेरै विद्युत अब हामीले बेच्न सक्ने वातावरण बन्न गएको छ र त्यो भारतीय बजारमा मात्रै होइन त्यो बङ्गलादेशको बजारमा पनि हामीले विद्युत बिक्री गर्न सक्ने वातावरण बनेको छ भने अब यो ग्रीन बाट ग्रीन हाइड्रोजन हाइड्रोजनतिर जाने नयाँ युगतिर अब विश्व जाँदैछ तपाईँहरू सबैलाई पक्कै पनि थाहा छ यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजन बनाउने सबभन्दा उपयुक्त अवसर हो हामीलाई मलाई अस्ति म प्रधानमन्त्री बन्दै गर्दा विद्युत प्राधिकरणको एमडी यहीँ हुनुहुन्छ कुलमानजी उहाँले भन्नुभयो मलाई तपाईँले प्रधानमन्त्रीको रूपमा अब यो डिजेल र को गाडी होइन हाइड्रोजन गाडी चढ्न पर्यो भन्नुभयो मैले प्रधानमन्त्री कार्यालयमा हामी छलफल गरेका छौँ म हाइड्रोजन गाडी चढ्ने तयारीमा छु ताकि अब हामी यो ग्रिन इनर्जीबाट ग्रिन हाइड्रोजनतिर गएर हामीले यो किसानहरूलाई आवश्यक पर्ने मल अथवा त्यस्तो उत्पादन गर्नको लागि पनि यातायात क्षेत्रको लागि पनि अन्य उद्योगको लागि पनि हामीले एउटा रिभोल्युसन ल्याउन सक्ने सम्भावना पैदा भएको छ अहिले विकसित देशहरूमा बिस्तारै हाइड्रोजनको प्रयोग चाहिँ को मात्रा गुणात्मक रूपले वृद्धि हुँदैछ जहाँ हामी ग्रिन इनर्जीको यति प्रचुर सम्भावना भएको देश छौँ हामी भने हामीले यो इनर्जीलाई हाइड्रोजनमा र हाइड्रोजनबाट हामीले अन्य तमाम उद्योग व्यवसाय र आर्थिक गतिविधिलाई किन अगाडि नबढाउने